हो छुट्टै छुट्टै तिम्रो चाहिँ ड्रइङ युज गर्ने भनेपछि त्यसको लागि मसँग यो भएको इनिसियल प्लान जुन छ तीनटा तिमीले जुम गरेर हेर्न सक्छौ। यहाँ ग्राउन्ड प्लान भनेको छ, फर्स्ट फ्लोर प्लान भनेको छ, सेकेन्ड फ्लोर प्लान भनेको छ। यसलाई कपी गर्नु पर्यो। कपी गर्नको लागि यहाँ क्लिक गर्ने र माउसलाई ड्र्याग गर्ने, सबै सिलेक्ट भयो। यसरी सिलेक्ट भइसके पछाडि कन्ट्रोल सी, फेरि यहाँनिर गरौँ ल, कन्ट्रोल भी। यो मैले लाइट हाल्नको लागि गरेँ। अहिले हामी लाइट र पावर सकेट मात्रै गरौँ सुरुमा, भनेपछि सेकेन्डमा यो पावर सकेट हाल्नको लागि मैले के गरेँ त सबै स्टार्ट गरेर राखेँ। यसलाई मैले एउटा बक्सभित्र पनि राखिदिउँ ल, अलिकति सेपरेट मेरो छुट्टै गर्नको लागि। बक्सको लागि मलाई रेक्टेङ्गल बनाउनु छ। मैले रेक्टेङ्गलमा क्लिक गरेँ, यहाँ माथिपट्टि क्लिक्स रेक्टेङ्गुलर पोलिलाइन भनेको छ, रेक्टेङ्गुलरमा क्लिक गरेँ र माउस ल्याएर क्लिक एन्ड ड्र्याग, क्लिक एन्ड ड्र्याग, सक्यो। सेकेन्ड क्लिक, त्यसपछि मेरो के भने त रेक्टेङ्गल भन्यो। अब यो ठाउँमा मैले सो यो जुन छ, यो जुन बिल्डिङमा मलाई यो धेरै चिज जस्तै यो चाहिँ डाइमेन्सनहरूले चाहिँ गाह्रो गरिरहेको छ भने कुन उसमा राखेको छ साइड डाइमेन्सन, यसलाई मैले अफ गर्न सक्छु यहाँबाट। सो यो मैले के गरेको भन्दा साइड डाइमेन्सन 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 यो बिल्डिङमा अब मैले यतिकै पनि काम गर्न सक्छु चाहिँ यो उसलाई मैले यहीँ बत्तीहरू हाल्न सुरु गर्न सक्छु। र अर्को भनेको मलाई चाहिँ यो धेरै चिज देखिँदा फेरि यो धेरै चिज यो देखिएको छ, यसले मलाई अलिकति अप्ठ्यारो गरे गर्नको लागि भने मैले के गर्न सक्छु त भन्दा मलाई डाइमेन्सन अहिले चाहिएको छैन। हामीलाई त डाइमेन्सन चाहिँदैन, हामीलाई जस्ट एरिया चाहिने हो। र एरिया यहाँ दिइरहेको छ, बेडरुममा एरिया दिइरहेको छ, स्टोरमा एरिया दिइरहेको छ, डाइनिङमा एरिया दिइरहेको छ। हामीलाई चाहिने भनेको एरिया मात्रै हो, हामीलाई अरू कुनै डाइमेन्सनहरू चाहिँदैन। भनेपछि मैले के गर्न सक्छु त भन्दा यसमा मैले क्लिक गरेँ भने अटोक्याडमा के छ त हरेक चिज एउटा लेयर लेयर बनाएर हामीले बनाउन मिल्छ। लेयरमा बनिरहेको पनि हुन्छ। जस्तै यहाँनिर तिमीले यसलाई क्लिक गर्यो भने लेयरहरूको डिटेल चाहिँ हेरि यो फोल्डरमा हुन्छ। यहाँनिर लेयर्स लेखेको छ, लेयर्स लेखेको यो हाम्रो माथिपट्टिको बारको तलपट्टि डिफ्रेन्ट डिफ्रेन्ट यहाँनिर ड्र गर्नको लागि एउटा अप्सन छ, मोडिफाई गर्नको लागि कपी पेस्ट ट्रिमहरू गर्नको लागि एउटा चाहिँ ग्रुप छ। एनोटेसन भनेको यसमा चाहिँ हामीले टेक्स्टहरू लेख्नको लागि एउटा ग्रुप छ। त्यस्तै लेयर्सको लागि एउटा ग्रुप छ। यो लेयर्समा हामी कुन लेयरमा क्लिक गर्दै, जस्तै मैले यसमा क्लिक गरेँ भने कुन लेयरमा काम गर्दैछु भन्ने देखाउँछ। अब आर्किटेक्टहरूलाई चाहिँ के हुन्छ त भन्दा उनीहरूलाई चाहिँ तिम्रो बिल्डिङ बनाउनु पर्छ, तिम्रो चाहिँ बिल्डिङको वालहरू देखाउनु पर्यो, डोरहरू देखाउनु पर्यो, स्टेयर केसहरू देखाउनु पर्यो, अनि तिम्रो ढोकाहरू देखाउनु पर्यो। धेरै चिज हुन्छ उनीहरूले देखाउने, एकदमै नम्बर्स अफ चिज। अनि उनीहरूले के गर्छ हरेक चिजलाई एउटा एउटा लेयरमा राखिदिन्छ। अनि त्यो लेयरलाई छुट्टा छुट्टै कलरले चाहिँ के गरिदिन्छ त देखाउन मिल्छ अनि छुट्टिन्छ क्या सर्लक्क। तिम्रो जस्तै यहाँनिर हेर्दै फेरि यो हरियो भनेको चाहिँ स्टेयर रहेछ भन्ने बुझेको छ नि त यहाँनिर, होइन? यसरी हरियो भनेको स्टेयर रहेछ माथि जाने। अर्को हरियो यहाँनिर ढोकालाई पनि उसले हरियो दिएको रहेछ, विन्डोलाई उसले यहाँनिर विन्डोलाई चाहिँ आउ दिएको रहेछ। भनेपछि यिनीहरू छुट्टै छुट्टै लेयरमा राख्छ उनीहरूलाई सजिलोको लागि। भनेपछि यो ड्रइङ आउँदाखेरि त्यो बनिसकेको छ। हामी अहिले चाहिँ हामी आफूले लेयर कसरी बनाउने सिकिरहेको छैनौँ, हामी लेयरलाई बनाएको लेयरलाई कसरी अफ गर्ने मात्रै सिकिरहेको छौँ, त्यो बुझौँ। र मैले के गरेँ, मलाई डाइमेन्सनले अलिकति अप्ठ्यारो गर्यो भने मैले यसलाई डिलिट नगरिकन चाहिँ के गर्न सक्छु त यसलाई अफ गरिदिन सक्छु। अफ गर्ने अन गर्ने भनेको चाहिँ यो बत्ती बलिरहेको छ नि यतापट्टि साइडमा, यो यहाँनिर टर्न अन लेयर अन अर अफ भनेको छ। लेयरलाई अफ गरिदिएँ मैले, सबै यहाँनिरबाट गयो। ड्रइङ मेरो अलिकति के भयो त सिम्पल भयो। अब यो तलकोमा मैले चाहिँ कपी गरेको छु माथि, मसँग ओरिजिनल ड्रइङ छँदैछ भने मैले डिलिटै गर्न पनि मिल्छ। तिमीले यहाँनिर चाहिँ यसरी राइट क्लिक गरेर सबैलाई डिलिटै गरिदिए पनि खासै फरक चाहिँ पर्दैन। अब यो बेडरुममा हामीलाई चाहिने भनेको चिजको चाहिँ हामी के गरौँ त सुरुमा ब्लक बनाऊ। ब्लकमा तिमीहरूले के बनाउनु छ अहिले, स्विच, लाइट र सरी
तिमीहरूले लाइट बल्ब बनाऊ एउटा लाइट बल्बलाई अहिलेको लागि हामी सिम्पल गोलो भित्र एउटा प्लस सिम्बल यो सिम्बल बनाऊ हिजै बनाएको सिम्बल तिमीहरूले यो बनाऊ र यसलाई ब्लक बनाऊ एउटै है अनि को कहाँ अड्किन्छ सर मैले जानिनँ भन्यो भने फेरि त्यसलाई हामी क्वेसनको रूपमा क्वेसनको एन्सरिङको आधारमा चाहिँ हामी के गर्छौँ त यसलाई सुट बनाउँछौँ है अर्को स्विचलाई तिमीले यस्तो सिम्बल बनाऊ यस्तो सिम्बल यहाँ एउटा यो पनि थप्देऊ राख्नको लागि स्विच र लाइट मात्रै भयो हुन्छ अनि अर्को पावर सर्किटको लागि तिमी यस्तो सिम्बल बनाऊ अहिलेलाई र यो फेरि यो ल पावर सर्किटको सिम्बल यस्तो हुन्छ यस्तो बनाऊ ल तीनटा चीज बनाऊ त अनि तिमीहरूले त्यस पछाडि अनि हामी कतिवटा लाइट राख्नेमा जान्छौँ फर्स्टमा तीनटा चीज बनाऊ तिमीहरूले यो बनाउँदा फेरि ड्रइङको बीचमा कुनै एक ठाउँमा सत्ता बनाउने हो कि मैले त केही मिस्नै पाएन ल अब कसरी बनाउने हो भने म एउटा लाइट बनाएर देखाउँछु लाइटको लागि के छ तिमीले लाइट कस्तो रहेछ सिम्बल गोलोमा बीचमा प्लस भएको हैन त सुवेक्षा त्यही हैन हजुर गोलो तिमी गोले हैन कसले हो केही भन्दैन भनेको हो हिजो आथेनौ तिमी के आथ्यौ कि आथेनौ हिजो हिजो आरतीबाट भन्दा नि अलि पछि मात्रै आए बत्ती गएर ल ठिकै छ अब स्विच हामीलाई के चाहियो त गोलो भित्र प्लस चाहियो हैन त लाइटको सिम्बलको लागि हो कि होइन सुवेक्षा बोल्दै जाऊ तिमी बोल एकछिन मसँग हजुर भन्नु त गोलो भित्र प्लस साइन चाहियो हैन हामीलाई लाइट भनेको यस्तो सिम्बल ठीक छ त्यो लाइटको सिम्बल हो लाइटको सिम्बल हजुर ल यो लाइटको सिम्बल हो भने गोलो चाहियो मलाई गोलो कहाँ छ यहाँ सर्कल लेखेको छ ठीक छ हजुर सर्कलमा क्लिक गर्ने ड्रइङ भट्टामा आउने माउसलाई ड्र्याग गरेर क्लिक गर्ने र ड्र्याग गर्ने यो यहाँ क्लिक भएन सर्कलमा क्लिक गर्ने तल आउने र ड्र्याग गर्ने क्लिक गर्ने अनि क्लिक एन्ड ड्र्याग तिमीले मैले ड्र्याग गर्दै जाँदाखेरि सर्कलको चाहिँ रेडियस बढ्दैछ तर यो स्टेबल भएको छैन फर्स्ट क्लिक गरिसकेपछि सर्कल बन्छ सेकेन्ड क्लिक नगर्दा फेरि मैले ड्र्याग गरेँ भने सर्कल ठुलो सानो भइरहेको छ यहाँ मैले सेकेन्ड क्लिक गरिदिएँ ठीक छ यो सर्कल भयो मेरो सर्कल भित्र मलाई के चाहिएको छ लाइन यो हो हजुर यहाँनिर एउटा लाइन यहाँनिर अर्को लाइन ठीक छ डबल क्लिक गरे मेरो सक्यो अब मेरो लाइन अझै पनि देखाइरहेको छ भने यसलाई के गरिदिने स्केप अथवा इन्टर दबाइदिने त्यो अघिको आएको जान्छ र सेकेन्ड लाइन पनि चाहियो मलाई क्रस बनाउनको लागि मैले लाइनमा फेरि क्लिक गरेँ र म सर्कलको बीचमा गएँ यहाँनिर क्लिक एन्ड अगेन एनदर क्लिक कुनै कुनै बेलामा यो यहाँ नटासिन सक्छ अब नटासेर खासै फरक त केही पर्दैन तर ड्रइङलाई फेयर देखाउने भने टाँसेको राम्रो र ठ्याक्कै टाँसिने काम चाहिँ केले गर्छ त भन्दा यो चिज यहाँ तिम्रो चाहिँ यहाँनिर यस्तो यो पोलार ट्र्याकिङ भन्ने हुन्छ यो चाहिँ अन हुनुपर्छ तिम्रो तलपट्टि रेस्ट्रिक्ट कर्सर टु स्पेसिफाइड एंगल यो एउटा र अर्को तिम्रो यहाँनिर स्न्याप भन्ने हुन्छ सो स्न्यापिङ रिफ्रेश लाइन अन भन्ने छ त्यो पनि के हुनुपर्छ अन हुनुपर्छ यो दुईटाले चाहिँ के गर्छ त भन्दा तिम्रो लाइनहरूलाई हामीले सर्कलहरूलाई अब्जेक्टहरूलाई हामीले मुभ गर्दा फेरि स्पेसिफाइड पोइन्टमा चाहिँ स्पेसिफाइड एंगलमा चाहिँ के गरिदिन्छ यसले राख्नलाई हेल्प गर्छ ड्रइङलाई चाहिँ यसले निट बनाउने काम गर्छ र त्यसको काम त्यति मात्रै हो त्यसलाई अलि डिटेलमा हामी पछि आउँला अहिले हामीले जुन यो मैले अघि यहाँनिर लाइन लिँदा फेरि नजिकै लग्यो भने हरियो आउँछ नि यो हरियो देखेको छ नि ठीक छ मैले पर लग्यो भने हरियो आएको छैन तर जब ड्रइङको नजिक लान्छु यहाँनिर हरियो आएको छ हरियो यो हरियो लिएर आउने काम चाहिँ केले गर्छ त भन्दा त्यो हाम्रो स्न्याप अनले गर्छ यो यदि हरियो थिएन भने जस्तै स्न्याप अनलाई हामीले यसलाई अफ गरिदिउँ सो अफ गर्नको लागि F10 इज आवर सर्टकट F11 सो स्केप F11 गरिदिउँ फंक्सन F11 यहाँ के भनेको छ यो तलपट्टि अब्जेक्ट स्न्याप ट्र्याकिङ अफ भनेको छ अब मैले तिम्रो यो लिएर आए भने पोलर ट्र्याकिङ पनि अफ गरिदिउँ एकछिन फंक्सन F9 सो त्यो त अहिले अझै पनि देखाइरहेको एकैछिन ल स्केप
यो मैले टिक लागेको जतिसम्म यिनीहरूलाई के गरिदिएँ अनक्लिक गरिदिएँ। सो अब मैले लिएर आएँ भने यसले के गर्दैन ट्र्याकिङ गर्दैन। ठिक छ, ट्र्याकिङ नगरेपछि मैले जहाँ क्लिक गरेँ त्यहाँबाट अर्को ठाउँमा जान्छ। यदि मैले यो चाहिँ ट्र्याकिङ अन गरेको भए चाहिँ ठ्याक्कै तिम्रो अब यहाँ छ भने यहीँ नै क्लिक हुन्छ कि ट्र्याक गरेको छ भने चाहिँ यो अटोमेटिकल्ली क्लिक यसले यहाँ लगेर चाहिँ के भइदिन्छ त छोइदिन्छ। जस्तै यहाँ छोएन नि अहिले ड्रोइङ चाहिँ के भयो निट देखिने काम चाहिँ यो ट्र्याक अनहरूले गर्छ। र यो चिज जुन अहिले मैले भनिरहेको चिज छ यो चिज चाहिँ तर के हुन्छ त भन्दा हामीलाई आउँदाखेरि ड्रोइङहरुमा अटोमेटिकल्ली एडजस्ट भएर आइसकेको हुन्छ इलेक्ट्रिफिकेसनको ड्रोइङमा र हामीलाई त्यति के हुँदैन त चाहिँदैन। त्यही भएर सुरुमा गर्दाखेरि हामीलाई चाहिँ खासै त्यति धेरै अटोक्याडमा नलेज नभए पनि यो चिजले काम गर्छ। र मैले फर्स्टमा अहिले मेरो ट्रेनिङको फर्स्ट फेजमा हामीलाई अटोक्याडको नलेज त्यति धेरै छैन नै भनेर नै स्टार्ट गरेको छु, जुनमा चाहिँ हामीले के गर्दैछौँ ड्रोइङ हामीसँग पहिले के छ रेडी छ र अरु चिज इलेक्ट्रिफिकेसन गर्नको लागि हामीलाई बेसिक जे चाहिन्छ सबैभन्दा सिम्पल त्यो मात्रै के गर्दैछौँ त हामी स्टडी गर्दैछौँ। ल मैले के बनाएँ लाइट बनाएँ। अब लाइटलाई मैले यहाँ क्लिक गरेँ भने यो सर्कल मात्रै सिलेक्ट भएको छ, लाइनमा क्लिक गरेँ भने लाइन मात्रै सिलेक्ट भएको छ र अर्को लाइनमा क्लिक गरेँ भने अर्को लाइन मात्रै चाहिँ के भइरहेको छ सिलेक्ट भइरहेको छ। भनेपछि अब मलाई त यो के चाहियो एकमुष्ट चाहियो एउटै भनेपछि यसलाई मैले के बनाउनु पर्छ ब्लक बनाउनु पर्छ, ब्लक एउटै ढिक्काको। र त्यो बनाउनको लागि मैले के गर्ने यसलाई यसरी सिलेक्ट गर्ने सबै सिलेक्ट भयो अनि कमान्ड दिने मैले टाइप गर्ने सिलेक्ट गर्ने अनि किबोर्डमा चाहिँ बीएल हाने पछाडि यसले फर्स्टमै चाहिँ हाम्रो यो के भन्छ रिकमेन्डेसनमा ब्लक भन्ने दिन्छ। ब्लक दिएपछि यसले के दियो यहाँनिर ब्लक मैले क्रिएट गरेँ। ल कुन हो त यो लेड हो यसको नाम। यसलाई के गरौँ लाइटलाई हामीले 10 वाट लाइट भनिदिउँ ल LIGHT लाइट। ठिक छ, अरु केही गर्नु पर्दैन मैले ओके ब्लक क्लिक गरेँ। अब मैले क्लिक गरेँ भने यो सिंगल छ है। अब मैले यसलाई ड्र्याग गरेँ भने क्लिक एन्ड ड्र्याग यो सिंगल एकमुष्ट एउटै भएर के भइरहेको छ ब्लक भइरहेको छ। अब यदि यो ब्लक नभएको भए यसलाई अनब्लक गर्न पनि मिल्छ यसलाई मैले UNBLOCK अनब्लक किसी ने इसके अनब्लक अनब्लक भन्ने कमान्डलाई यसले चाहिँ के गरेन चाहिँ हाम्रो रिड गरेन। यसले अर्को कमान्ड हामीसँग के छ भन्दा एक्सप्लोर भन्ने छ। एक्सप्लोर गर्नेलाई एक्सप्लोर दबाएपछि सुरुमा एक्सप्लोर आयो। सो एक्सप्लोर गर्दैपछि अब फेरि यो के भयो त छुट्टा छुट्टै अब्जेक्ट भयो। यो छुट्टा छुट्टै भयो। अब यो किन छुट्टा छुट्टै मैले के देखाउन खोजेको भन्दा यदि मैले मेरो अब्जेक्ट छुट्टा छुट्टै छ र मैले यहाँ क्लिक गरेँ र अब ड्र्याग गरिदिएँ भने यसलाई क्लिक गरेर ड्र्याग गरिदिएँ भने मेरो सर्कल छुट्टै निस्कियो कि। भनेपछि के हुनु पर्यो त मलाई त लाइटको सिम्बल त सबै हो भनेपछि मैले के गर्नु पर्यो यसलाई एउटै ब्लक बनाउनु पर्यो। त्यो बनाउने काम हाम्रो केले गर्छ सिलेक्ट एन्ड BLOCK ब्लक क्लिक गरौँ। यसलाई हामीले अब के भनौँ 10 वाट LIGHT ओके। ल अब यो बनाइसके पछाडि यो सिम्बल त मैले के गर्नु छ बेडरुम भित्र राख्नु छ। अब हेर त बेडरुम जत्रो चाहिँ मेरो के देखियो लाइट देखियो भने यसलाई के गरौँ त यसलाई हामीले सानो बनाऊ हैन। यसलाई सानो बनाउनको लागि क्लिक गरौँ सिलेक्ट भयो अनि यसलाई के गर्ने अब स्केलिङ गर्ने SCALE स्केल र एउटा रिफरेन्स पोइन्ट दिने। ठिक छ, क्लिक गर्ने एउटा रिफरेन्स पोइन्ट। अब के भनेको छ तलपट्टि हाम्रो कमान्डले तलपट्टि सिकाइरहेको पनि हुन्छ हामीलाई स्पेसिफाई स्केल फ्याक्टर। यदि बढाउने हो भने चाहिँ यो हाम्रो माउस ड्र्याग गर्दैमा यसले चाहिँ काम गर्छ माउस ड्र्यागले, तर घटाउनको लागि माउस ड्र्याग गरेर काम गर्दैन। त्यही हुनाले अब हामीले घटाउनको लागि चाहिँ के गरौँ स्केल फ्याक्टर दिउँ। घटाउने भनेको यसलाई चाहिँ कति पर्सेन्टले घटाइदिउँ भन्दा 10% मात्रै राख्दिउँ हाम्रो ओरिजिनलको 0.1 मैले 0.1 दिए इन्टर गरौँ। ल अब मलाई चाहिएको जत्रै के भयो त यो सिम्बल मैले पाएँ। यसलाई मैले हेरी यहाँनिर राखौँ। ठिक छ,
ल अब यसै गरी तिमीहरूले अबको काम भनेको के गर्नु पर्यो, स्विचको सिम्बल बनाउनु पर्यो र एउटा पावर सकेट पनि बनाइराख। यो दुईटा सिम्बल बनाऊ अनि यसमा चाहिँ नजाने अथवा अड्कियो के जानेन भने अनि मलाई सोध। तिमीहरूसँग 5 मिनेट टाइम छ। ल अब स्विच बनाउँदाखेरि हेर न, सुरुमा स्विच बनाउँदाखेरि सर्कल बनाऊ हैन, सर्कलमा कमान्डमा जाऊ, अटोक्याडको माथि होममा जाऊ पहिला, अनि त्यहाँनिर सर्कल आउला हैन, सर्कल बनाऊ। अनि सर्कल बनाइसकेपछि त्यो इन्टर दबाऊ, इन्टर दबाइसकेपछि लाइन कमान्डमा जाऊ, अनि लाइन कमान्डमा गएर एउटा लाइन अनि अर्को लाइन बनाऊ, अनि बीचमा अर्को लाइन बनाऊ। सर मेरो लाइन गएको थियो, फेरि एकपल्ट भन्नु न के गर्नु भयो भने। ए ओके, स्विच बनाउनको लागि मलाई के चाहिन्छ, स्विचमा यो ड्रइङ त हो नि हैन, एउटा गोलो बनाउनु पर्यो, गोलोको माथि मलाई एउटा लाइन, अर्को एउटा लाइन अनि अर्को एउटा लाइन, यो हैन मेरो स्विच। यो बनाउनको लागि गोलो भनेको सर्कल, यहाँ चाहिँ यो हाम्रो ड्र चाहिँ हाम्रो ड्र लेखेको माथिपट्टि यहाँनेरि सर्कल लेख्नु र अझै जुम गरौँ, यसलाई सानै बनाऊ। अब चाहिँ ल यो मेरो सर्कल भयो, ठिक छ। लाइन राखौँ, पोइन्ट लाइनमा क्लिक गरेँ मैले, तल सर्कलमा आएँ, फेरि क्लिक गरेँ, लाइनलाई कति लामो तान्ने यहाँसम्म तानौँ। ल स्किप गरौँ, फेरि लाइन राखौँ, यो पोइन्टबाट एउटा तल माथि जता पनि हुन्छ, ल यसरी राखेँ। अर्को पनि एउटा लाइन तानौँ, यसलाई चाहिँ बिचमा यसरी राख्दिउँ। ल अब यो चिजलाई मैले के गर्नु त, सुरुमा ब्लक बनाऊ, एउटै BLOCK ब्लक भन्ने कमान्डले चाहिँ सबै तिम्रो कम्बिनेसनलाई एउटै ब्लक बनाइदिन्छ। त्यस पछाडि त्यो एउटै जस्तो भयो, एउटै एलिमेन्ट, यसलाई हामी स्विच भनौँ। रिडिफाइन ब्लक, यो स्विच भन्ने चाहिँ पहिल्यै युज भइसकेको रहेछ हाम्रो यो ड्रइङमा। त्यसो भने यसलाई अर्को नाम दिउँ, ल स्विच 1 भनिदिउँ, S1 भनिदिउँ, किन S1 भनौँ। ओके, र अब यो ठुलो छ अलि, सानो बनाउनु पर्यो भने SCALE स्केलिङ गर्ने, स्केलमा क्लिक गर्ने। यसले के भन्छ, तिमीले कमान्ड दिइसकेपछि हरेक कमान्डमा तिमीलाई तलपट्टि उ पनि दिइरहेको हुन्छ है, तिमीलाई के भन्छ अरे स्पेसिफाई गरिरहेको हुन्छ अब के गर्ने भनेर। तिमीले यो अड्काको तल हेऱ्यौ भने त्यो एउटा बक्समा, यो चाहिँ हाम्रो कमान्ड बक्समा, त्यहाँनिर स्केल कमान्डमा म छु। त्यस पछाडि स्पेसिफाई बेस पोइन्ट दिए भनेको एउटा सेलेक्ट गर, बेस पोइन्ट भनेको बेस पोइन्ट सेलेक्ट सकेछिन्। अब त्यही बेस पोइन्टको आधारमा मैले यसलाई के गर्नुपर्छ चाहिँ, हामीले सानो अथवा ठुलो बनाउनु मिल्छ, माउस ड्र्याग गरेर नै मिल्छ। मैले माउस ड्र्याग गरिरहेको छु, यहाँ कहिले ठुलो बनिरहेको छ, सानो बनेन, अहिले सानो बनेन भने सानो बनाउनुको लागि। र यो चाहिँ हामीले के गर्न मिल्छ भन्दा, एउटा अप्सन माउस ड्र्याग गरेर, अर्को अप्सन यो स्पेसिफाई स्केल फ्याक्टर दिएर भन्छ। यसलाई मैले आधा 50% मात्रै को साइजको बनाइदिउँ भने 0.5 मेरो स्केल फ्याक्टर भयो, इन्टर। ल यो भयो। अब यो स्विच मेरो कहाँ हुनुपर्छ, ढोकाको नजिकै हुनुपर्छ भने सेलेक्ट गरौँ, यसलाई ड्र्याग गरौँ यसरी। अब यो त सुतेर बस्यो, यसरी तलतिर ढल्कियो, मैले यसलाई के गरौँ, यो चिजलाई चाहिँ माथि ढल्काउँ, माथि फर्काउँ भने यसलाई के गर्नु पर्यो, फेरि पनि यसलाई क्लिक गरौँ अनि रोटेट गरौँ। रोटेट गर्नको लागि अप्सन के छ, ROT हानेर हेरौँ एकचोटि, रोटेट भन्ने रहेछ हामीसँग। रोटेट गरिसकेपछि स्पेसिफाई बेस पोइन्ट क्लिक गर भने फेरि पनि बेस पोइन्ट बिचकेलाई मानौँ, माउस ड्र्याग गर्दा फेरि पनि के हुँदो रहेछ, रोटेट हुँदो रहेछ। अर हामीले एङ्गल पनि दिन सक्ने हुन्छौँ, दुईटै अप्सन छ हामीसँग। माउस ड्र्याग गरेरै भएको छ अहिले भने, माउस ड्र्याग गरेरै गरेँ मैले, एउटा अप्सन यो सिधा बस्यो। अब यसलाई निट बनाउनको लागि अलिकति ड्र्याग गरेर माथि लैजाउँ, यो हाम्रो स्विच पनि आएको छ ठाउँमा। यसलाई मैले एङ्गलले पनि के गर्न मिल्छ, रोटेट गर्न मिल्छ, जस्तै RO रोटेटमा फेरि क्लिक गरौँ, बेस पोइन्टलाई यहाँ दिउँ र एङ्गल दिउँ 25 डिग्री। ल यसरी ढल्क्यो 25 डिग्रीमा उतापट्टि। अब यो चाहिँ दुवै तरिकाले गर्न मिल्छ, कुनै बेलामा हामीलाई एङ्गल युज गर्न मिल्ला, कुनै बेलामा हाम्रो माउस ड्र्याग गरेरै हामीले हेर्न सकौँला। कुनै बेलामा हामीलाई दुईटा लाइनको बिचमा एक्ज्याक्ट एङ्गल चाहियो भने पनि तिमीहरूले के गर्न सक्छौ, एक्ज्याक्ट एङ्गल पनि दिन सक्छौ। ल अबको काम भनेको यही हो। यति गरिसकेपछि तिमीले अटोक्याड सिक्यौ। अबको काम भनेको तिम्रो इलेक्ट्रिकल इन्जिनियरको काम है। अब यो चाहिँ अटोक्याड भनेर भएन, बुझ्यौ नि मैले भन्न खोजेको। अटोक्याड तिमीले जानिसक्यौ, यति जान्यौ भने तिमीले अटोक्याड जान्यौ क्या। अब तिमीलाई के जान्नु, अब जान्ने चिज तिम्रो जुन हो त्यो सबै के हो त, इन्जिनियरिङ हो। भनेपछि अब मैले के गर्नु छ, यो बेडरुमको
मा कति लाइट हाल्ने भन्ने निकाल्नु छ। कति लाइट हाल्ने भन्ने निकाल्नु छ भने यो के चाहियो मलाई, हाम्रो फर्मुला छ एउटा, नम्बर अफ लाइट्स n इज इक्वल्स टु के हो, हाम्रो एरिया, रुमको एरिया इन्टु लक्स रिक्वायर्ड, रुमलाई कति उज्यालो बनाउने भन्ने चिज छ एउटा, ल्युमेन पर मिटर स्क्वायर वाला, त्यसको लक्स रिक्वायर्ड यो डिभाइडेड बाइ हाम्रो एउटा लाइटले कति ल्युमेन दिन्छ, ल्युमेन आउटपुट अफ लाइट, ल्युमेन आउटपुट इन्टु मेन्टेनेन्स फ्याक्टर इन्टु युटिलाइजेसन फ्याक्टर। यो दुईटा फ्याक्टरलाई हामी जेनेरली 0.8 0.8 राख्छौँ, ठिक छ। ल्युमेन आउटपुट हामीले चाहिँ लेड लाइटको लागि 1 वाट बराबर 100 ल्युमेन राख्छौँ र एरिया हामीलाई दिएको छँदैछ हेर यहाँनिर 12 फिट 8 इन्च इन्टु 10 फिट 4 इन्च र त्यस पछाडि लक्स रिक्वायर्ड भनेको हामीले रुममा बेडरुममा कति लाइटको राख्ने, 150 राख्ने अथवा चाहिँ 200 राख्ने 300 राख्ने, तिम्रो आफ्नो चोइस भयो, त्यो डिजाइनरको चोइस, तिमीहरूले आफ्नो सुरुमा राख्न सक्छौ। अब सरले दिएको फलो गर्छौ भने सरले तिमीहरूलाई 150 दिनुभएको छ अरे, तिमीहरूले 150 राखेर निकाल्दा हुन्छ। यो लाइटलाई तिमी के इमेजिन गर, 10 वाटको लाइट भन्ने इमेजिन गर र निकाल, अब लाइट नम्बर निकाल र यहाँ हाल्दै जाऊ लाइटलाई, यहाँ एउटा लाइट अर्को लाइट कतिवटा आउँछ लाइटको नम्बर हाल, अनि त्यसपछि के गर्ने म भनौँला। अड्के पछाडि अड्कियो भने ल बुझ्यो हैन, कसले सोधेको थियौ? बुझ्यो सर। तिम्रो अटोक्याड छ कि छैन अहिले, इन्स्टल गर्यौ? छैन भने हो गरे सर। उमेशले गर्यो। सुरजको के भयो, अटोक्याड इन्स्टल भयो? के रे एक्सट्र्याक्ट भयो, एक्सट्र्याक्ट भए पछाडि यहाँ यो एक्सट्र्याक्ट भएपछि यो फाइल आयो तिम्रो, ठिक छ। फेरि यहाँनिर सेटअप भन्ने हुन्छ, यहाँ सेटअप set.exe, हरेक सफ्टवेयरको डाउन इन्स्टल गर्नको लागि एउटा सेटअप फाइल भन्ने हुन्छ, हरेक सफ्टवेयरमा यही हुन्छ, setup.exe लाई डबल क्लिक गर्ने, तिमीले ल डबल क्लिक गरेर इन्स्टल हुन सुरु गर्छ। गर्यौ? के रे तिमीले बोलेको सुन्ने छैन केही पनि। टाइप गर, लेखेर पठाउन, लेखेर टाइप गर त तिम्रो चाहिँ के भनेको हो, मेसेज गर त। त्यो त गर्नु पर्यो। तिमी ल्यापटपबाट छौ कि मोबाइलबाट छौ? तिमी हाम्रो क्लास मोबाइलबाट जोइन गर, ल्यापटपमा सबै गर, अनि तिम्रो यो के भन्छ अरे नेट अफ गर, अनि यो फायरवल अफ गर, डिफेन्डर सबै अफ गर। यहाँ तिम्रो यहाँ अप्सन यहाँनिर छ, यो त्यो इन्स्टल अन दिस कम्प्युटर। यहाँ तिम्रो अनि त्यही भित्र तिम्रो त्यही फाइलमा यो सेटअप भन्दा माथि गयो भने यहाँ क्र्याक भन्ने छ, क्र्याक भित्र यो install.txt भन्ने छ, त्यहाँनिर तिमीलाई चाहिँ स्टेप पनि दिएको छ यहाँनिर के गर्ने भनेर। इन्स्टल भनेर इन्स्टल दबाइसके पछाडि त्यसले सिरियल की माग्छ होला हाल्ने। यहाँ सिरियल नम्बर मैले बोर्डमा पनि दिइरहेको छु, तिम्रो त्यहाँ पनि छ।
सर हजुर सर यो सर्कल त बनाए कि अँ, तर त्यो स्ट्रेट लाइन तान्दाखेरि त्यो सर्कल भित्र पनि एउटा डाडी तानिएको छ त्यसलाई इरेज गर्न चाहिँ के गर्ने होटल भित्र तानियो भने है यस्तो भएको हो। हजुर हजुर यस्तो यहाँ क्लिक गर अनि यसलाई यहाँ यसरी गरेर ड्र्याग। यो अब यसको समस्या यही छ कि अनलाइनमा यो क्लिक गरे यो पोइन्टमा जुन यो हरेक लाइनलाई क्लिक गरे पछाडि तीनटा पोइन्ट लाइनको लागि तीनटा पोइन्ट दिन्छ, मिड पोइन्ट र पोइन्टहरू। तिमीले त्यहाँ क्लिक गरेर त्यसलाई चाहिँ के गर्न मिल्छ, बढाउन घटाउन मिल्छ कि स्ट्रेच गर्न। त्यो इरेज गर्न मिल्दैन सर त्यो इरेज पनि मिल्छ। तिमीले इरेज भने ट्रिम गर्नुपर्छ यहाँनिर ट्रिम ट्रिम गर्नको लागि फेरि तिमीले तर यहाँ इन्टरसेक्टिङ लाइन चाहिन्छ। इरेज गर्नलाई त डिलिट हो नि त सिम्पल। सेलेक्ट गर अनि डिलिट गर, डिलिट भइहाल्छ। ट्रिमले काम गरिरहेको छैन मेरो। सर यो लाइट हाल्दा हामीले क्याल्कुलेट गरेर हाल्नुपर्ने हो कि त्यतिकै अहिलेको लागि हाल्ने हो? क्याल्कुलेट गर न, क्याल्कुलेटरमा छुस्सा हान न, एउटा बेडरुमको आइहाल्छ नि।
के भयो त्यही गर्ने सर गर्न आएन हजुर राख्यो सबले निकिता के छ गरिरहेछौ सर गरिरहेछु बनायो लाइट र राख्यो सर म एकैछिन अलमल्ल पर्या अब एकछिन बिस्तारै गरौँ ल बिस्तारै गरौँ क्या सुरुमा भयो नि त अनि कस्तो चलाउनै जाने छैन अनि सोधेको चाहिँ लाइट बनायो सोधेको खासमा त्यो मैले अघि बनाएको थिएँ अब फेरि मैले सुरुबाट गरेको सर त्यो कस्तो भयो कि मेरो ल ल त्यो बनाउन चाहिँ जान्छु सर कति बजेसम्म गराउनुहुन्छ आज सर हाम्रो यो ब्लग बनाएपछि ब्लगलाई रिनेम कसरी गर्ने रिनेम गर्नको लागि ब्लगलाई क्लिक गर
अनि चाहिँ है ब्लक एडिटरमा जान्छौ ब्लक एडिटरमा गएर सो एडिटर rename सो यो ब्लकलाई मैले रिनेम ले हुन्छ कि भन्दा मैले रिनेम चाहिँ अहिलेसम्म ट्राई गरेको छैन पक्कै एकचोटि म हेर्दैछु यसले गर्छ कि गर्दैन लेयर कुन लेयरमा बनेको छ यो ओके यहाँ यसमा तिम्रो चाहिँ जस्तै यो मैले रिनेम गर्नु छ भने तिमीले रिनेम टाइप गर कमान्ड रिनेम भनेर आउँछ अनि तिमीले केलाई रिनेम गर्नुपर्ने हो त्यसको लिस्ट छ यहाँ जस्तै हाम्रो ब्लक हो भने ब्लकमा जाने अनि तिम्रो जस्तै अब मैले स्विच यासमा स्विच भनेको त तल्लो भयो मेरो मैले यसलाई के लेखेको थिएँ लाइट लेखेको थिएँ लाइट ल ठिक छ स्विच यासवानकै रिनेम गरिदिउँ स्विच यासवान भनेको मेरो स्विचको चाहिँ रिनेम हो यो स्विच यासवान क्लिक गर्यो भने यहाँ ओल्ड नेम आइरहेको छ रिनेम गरेर यहाँनिर नाम हालिदेऊ भइहाल्छ अनि त्यसको लागि एसडब्लु राख्नु ल एसडब्लुटिसी एसडब्लुएच स्विच ओके सो यसरी रिनेम गर्नु रिनेमको लागि रिनेम नै तिम्रो चाहिँ के भयो त भन्दा कमान्ड भयो हरेक अटोक्याडमा चाहिँ तिम्रो के छ भन्दा कमान्डहरु चाहिँ हाम्रो कमन ल्याङ्ग्वेजमा इङ्ग्लिश ल्याङ्ग्वेजमा राखिदिएको छ ट्राई भनेको चाहिँ हो जस्तै कपी गर्नु पर्यो भने कपी कट गर्नु पर्यो भने कट स्केल गर्नु पर्यो भने स्केल हानेर ट्राई गर्ने ल त्यो हान्ने अनि त्यसपछि त्यसको पनि यही तल देखिन्छ अनि त्यसरी ट्राई गर्दै जाने
जन पूछिना बेड़ा खटाऊ अभी कुना सर हजुर पावर सकेटको भनिदिनु न कसरी त्यसलाई राख्ने कसरी राख्ने हजुर अब डोमेस्टिकमा राख्ने पानी त पापाको खासै उ छैन तिमीलाई चाहिँ डोमेस्टिकमा राख्नको लागि चाहिँ तिम्रो के भन्छ त भन्दा खासै नै बर्खिरे चाहिँ गोटाइ लोटो नि त्यो अनुसार राख्ने जस्तै तिमीले 5 मिटरकै रुल छ भने अहिले त्यो 5 मिटरै एज्युम गर तिमीले 5 मिटर एज्युम गर्छौ भने तिमीले एउटा पावर सकेट यहाँ राख्छौ ढोकाको साइडमा हो तिम्रो यो स्विच बोर्डको तलपट्टि यहाँनिर एउटा राख्यौ भने अब 5 मिटर तिम्रो यता पनि पुग्दैन तिम्रो यता पनि 5 मिटर पुग्दैन भने 5 मिटर तिम्रो यसरी डायगोनलले मात्रै पुग्छ भने यहाँनिर एउटा राख्छौ एउटा दुईटा इन्डमा बेडरुममा दुईटा एउटा हेर यो इन्डमा अर्को यो इन्डमा है पावर सकेट यसरी दुईटा राख्छौ तर यो भन्दा अझ पावर सकेटको ठ्याक्कै लोकेसन कहाँ राख्ने भन्ने चीज चाहिँ तिम्रो केले दिन्छ भन्दा यो इन्टेरियरले दिन्छ बेडरुम कहाँ बस्छ बेडरुममा बेड कहाँ बस्छ त्यसले डिटरमाइन गर्ने भयो जस्तै बेड हाम्रो चाहिँ यो ठाउँमा यहाँनिर यसरी बेड बस्ने भयो भने यो पावर सकेट तिमीले कहाँ राख्छौ त लेट्स से यहाँ राख्न पनि सकिन्छ अब यस्तो चीजहरु तर यो चीज जुन छ लोकेसन एक्ज्याक्ट लोकेसन कहाँ हो भन्ने कन्सर्न चाहिँ इलेक्ट्रिकल इन्जिनियरलाई हुँदैन यो क्लाइन्टले आफूले बनाउने बेलामा त्यही गएर यो पावर सकेट चाहिँ यहाँ राख्दै भन्ने हो हामीलाई चाहिँ नम्बर अफ पावर सकेटसँग मात्रै रिलेसन हुन्छ हाम्रो मेन कन्सर्न भनेको त्यो नम्बर अफ पावर सकेटले के इन्डिकेट गरिरहेको छ त त्यो घरको लोड इन्डिकेट गरिरहेको छ कति लोड हो भन्ने भनेपछि मेन चीज फोकस के हो त भन्दा नम्बर चाहिँ हाम्रो कतिवटा नम्बर हो भन्ने छ कहाँ राख्ने भन्ने चाहिँ हाम्रो के छैन फोकस छैन बेडरुममा एउटा राख्ने अथवा दुईटा राख्ने ठीक छ यो क्लाइन्टले दिने भयो हाम्रो स्पेसिफिक रुल छैन त्यसमा केही पनि र अर्को भनेको चाहिँ तिम्रो अफिसहरुमा प्रत्येक टेबलमा एउटा दिने पावर सकेट भन्ने हो त्यो पनि छैन अब तिमीले जस्ट एउटा चाहिँ केही थाहा नभएको बिल्डिङ छ चाहिँ त्यसमा पछि के भन्छ त्यसमा थाहा छैन भने हाम्रो क्लासमा सरले भन्नुभएको जस्तो 5 मिटरमै राख्देऊ अनि पछि क्याल्कुलेसन गर्ने बेलामा राखिसकेपछि नि क्याल्कुलेसन चाहिँ पछि आउँछ अब सरले के भन्नु भएको छ तिम्रो क्लासमा त्यहाँसम्म पुगे छैनौ भने म अहिले त्यो सुरु गर्दिन पछि गर्नुला त्यसमा त्यो चाहिँ अहिलेको लागि चाहिँ तिमीले जहाँ राख्दिदा पनि हुन्छ भित्तामा राख्नु पर्यो ठीक छ यसरी ढोकाको पछाडी चाहिँ राख्दिनु भएन राख्दा फेरि देखिदा फेरि यो चारवटा भित्ता मध्ये जहाँ राख्न पनि पाउँछौ एउटा राख्छौ या दुईटा राख्छौ तिम्रो कुरो भयो बेडरुममा कतिवटा चाहिन्छ एउटा भन्दा बढी चाहिदैन खासमा एउटा राख्दिने तर किचनहरुमा चाहिँ अब 3टा समान तिम्रो फ्रिजलाई एउटा अनि इन्डक्सन चुलोलाई एउटा अनि तिम्रो ओभनलाई एउटा 4वटा त्यसरी राख्नु पर्यो तिम्रो इक्विपमेन्ट कहाँ बस्छ भन्ने चाहिँ अलिकति उ गरेर राख्ने हो जस्तै अब हेरि यहाँनिर यो कमन टोयलेटको अगाडिपट्टि पनि एउटा पावर सकेट चाहिन सक्छ यहाँ किन टोयलेटको अगाडि किन पावर सकेट त यो स्पेसमा चाहिँ तिम्रो वाशिङ मेसिन बस्छ जस्तो छ उसको भनेपछि यहाँ पनि तिमीले एउटा पावर सकेट राख्नु पर्यो हार्ड एन्ड फास्ट रुल हुँदैन है यो चीजहरुको सब तिमी आफूमा डिपेन्ड गर्छ तिमी आफूमा र क्लाइन्टको चाहिँ तिम्रो एक्सपेक्टेसनमा उले क्लाइन्टसँग सोध्यो भने उले चाहिँ मलाई यस्तो यस्तो चाहिन्छ सर यस्तोको लागि राख्दिनुस् भनेर उले भन्नु पर्यो त्यो अनुसार राख्ने हो सर पावर सकेट कतिवटा राख्ने भन्ने कतिवटा डिस्टेन्स कति डिस्टेन्समा राख्ने भन्ने हुन्छ यही त म भर्खरै भने त त्यो चाहिँ हार्ड एन्ड फास्ट हुँदैन क्या त्यसको रुल हैन हजुर हिजो त 5 मिटर के भने जस्तो लाग्छ यही त म भने तिमीहरु सुन्दैनौ भने बेडरुममा चाहिँ तिम्रो अब ल ठीक छ 5 मिटर हो भने 5 मिटरै इमेजिन गर तिमी हैन 5 मिटर तिमीलाई के फरक परेन 5 मिटर हो भने तिमी एउटा यहाँ राख्छौ हैन ढोकाको साइडमा यसरी यहाँ मेरो यो देखिरहेको छ मेरो कर्सर देखेको छ एउटा यहाँ राख्छौ तिमी पावर सकेट हो त्यसपछि 5 मिटर तिम्रो यतापट्टि पनि पुग्दैन तिम्रो यसरी पनि 5 मिटर पुग्दैन भने अब तर डायगोनल्ली पुग्छ भने हेर यहाँ राख्देऊ के एउटा 5 मिटर रुल फलो गर्छौ भने तर मैले के भने
यो 5 मिटर रुल भनेको हार्ड एन्ड फास्ट रुल होइन। 5-5 मिटरमा पावर सकेट चाहिन्छ नि भन्ने छ त? छैन नि। तिमीले आफ्नो घरमा हेर्न सक्छौ नि त, हरेक 5 मिटरमा एउटा पावर सकेट आउँछ त? आउँदैन, नआउन पनि सक्छ। कुनै कुनै ठाउँमा हरेक 5 मिटरमा चाहिँ तिम्रो 3टा पनि पावर सकेट हुन सक्छ। भने यो चिज चाहिँ के हुने भयो त भन्दा टोटल्ली डिपेन्ड्स अन डिजाइनर र क्लाइन्ट। अब हामीले के डिजाइन गरिरहेको छौँ त्योमा भर पर्ने भयो। ठिक छ। बेडरुममा त तिमीलाई एउटा पावर सकेट भए पुग्यो नि त। एउटा बाहेक अरू के चलाउँछौ र तिमीले त्यसमा त्यो एउटा पावर सकेटमा? होइन, केही पनि उस्तै पऱ्यो। बेडरुमको पावर सकेटबाट त केही पनि चल्दैन। तिम्रो टिभीलाई चाहिँ तिमीले पक्कै पनि चाहिँ लिभिङ रुम अथवा अन्त कतै राख्न सक्छौ भने बेडरुममा त पावर सकेटै चाहिँदैन। अब चाहिँदैन भने नराख्न पनि भएन फेरि, होइन, राख्न त पर्यो। सो त्यसरी चाहिँ एटलिस्ट एउटा रुममा एउटा पावर सकेट एटलिस्ट चाहियो भन्ने हो, पावर सकेट राख्ने। अनि अहिलेको लागि 5 मिटरमा एउटा भन्न पाइयो। तर मैले के भन्दैछु, यदि हामीले चाहिँ अफिस डिजाइन गर्दैछौँ, अरू चिजहरू डिजाइन गर्दैछौँ भने हामीलाई चाहिँ के थाहा हुन्छ त भन्दा त्यहाँ चाहिँ त्यो के को लागि हो, यो गरिरहेको बिल्डिङ के को लागि हो भने त्यसको चाहिँ हामीलाई इनपुट थाहा हुन्छ कि। जस्तै हामीलाई चाहिँ के चाहियो, एसी राख्नु पर्यो भने एसीको लागि नि एउटा पावर सकेट चाहियो नि त। भनेपछि मैले कतिवटा एसी राख्छु अनि त्यसको लागि छुट्टै छुट्टै पावर सकेट दिने भन्ने चाहिँ अब टोटल्ली डिपेन्ड गर्यो। त्यो चाहिँ तिम्रो सोध्नै हो उसलाई। र 5 मिटर केही जानेको छैन भने 5 मिटर एकदम ठिक छ। 5 मिटर रुल चाहिँ इनिसियल सुरुमा बुझ्दाखेरि 5 मिटर रुल भनेरै बुझ्दा हुन्छ तिमीले। 5-5 मिटरमा एउटा एउटा राख्ने। तर फर्स्टमा कहाँ राख्छौ 5 मिटर भन्नलाई त अब यो बिल्डिङमा एक ठाउँमा त राख्नु पर्यो। फर्स्टमा कहाँ राख्छौ भन्ने कुरो क्या। 5-5 मिटरमा एउटा राख्यौ भने फेरि किचनमा कतिवटा राख्छौ? किचनमा त तिमीले जस्तै अब ढोका खोलिसकेपछि एउटा तिमीले यहाँ ढोकाको नजिक राखेर पनि काम छैन, ल यहाँ राख्यौ, यहाँ राख्यौ, यो चाहिँ तिम्रो फ्रिजको लागि युज गर्छ भने अब 5 मिटर त यो त कतै पनि पुग्दैन। यता पनि 5 मिटर छैन, यता पनि छैन, यता अगाडि मात्रै छ भनेपछि 2टा मात्रै राख्छौ त भन्ने चाहिँ मेरो क्वेसन हो क्या। बुझ्यौ नि? त्यो चाहिँ डिपेन्ड गर्ने भयो तिमीमा। त्यो 5 भनेको त्यो हार्ड एन्ड फास्ट रुल होइन। बेडरुममा 150 लक्स भनेको पनि हार्ड एन्ड फास्ट रुल होइन। बेडरुममा 250 पनि राख्न सकिन्छ, 200 पनि राख्न सकिन्छ, 300 पनि राख्न सकिन्छ, कसलाई कति चाहिन्छ भन्नेमा छ। जस्तै तर स्टडी रुमहरूमा तिमीले 150 राखेर त्यो लाइटले पुग्दैन, 300 नै राख्नुपर्छ, होइन? यो चिजहरू चाहिँ तिम्रो अब डिजाइन गर्ने बेलामा बिल्डिङको चाहिँ के युज हो त्यो चाहिँ आफूले बुझ्नु पर्यो अनि त्यो अनुसार राख्ने हो। अल्टिमेट त्यो हो। तर ठिक छ, त्यो 5 मिटरलाई चाहिँ अहिले तिमीले 5 मिटरै फलो गरेर राख्दा हुन्छ। सरले त्यो भन्नुभएको छ, केही फरक परेन। तिम्रो हामीले चाहिँ रेसिडेन्सियल गर्दाखेरि चाहिँ त्यो 5 मिटर फलो हुँदैन, अरू गर्दाखेरि चाहिँ हुन्छ। कमर्सियलहरूमा चाहिँ 5 मिटरमा राखिदिँदा हुन्छ। कहाँ के बस्छ भन्ने फिक्स हुँदैन, राखिदिँदा हुन्छ। बुझ्यौ होइन शुभेच्छा भनेको? सर बुझेँ। ल तिमीहरू चाहिँ यो ट्राई गर होइन। तिमीहरूले ब्लग बनाउन जानिहाल्यौ र यो पनि के अरे हाम्रो कति नम्बर राख्ने कसरी राख्ने भन्ने पनि जानिहाल्यौ। तिमीहरू एकचोटि ट्राई गर अनि सबैको चाहिँ कन्फ्युजनलाई चाहिँ रेडी बनाऊ क्वेसनको रूपमा। अनि हामी फेरि भोलिको क्लासमा, भोलि ट्युसडे होइन, भोलिको क्लास भोलि मैले भ्याउँदिनँ, पर्सिको क्लासमा चाहिँ हामी फेरि डिस्कसन गर्ने कहाँ अड्कियो के अड्कियो भनेर। र फाइनल्ली हामी सबै गर्न जानिसकेपछि हामी नयाँ ड्रइङ चाहिँ कसरी स्टार्ट गर्ने, यो युनिट्सको कुरो अनि डाइमेन्सनहरूको चाहिँ कसरी मिलाउने, अन अफ कसरी गर्ने, नयाँ लेयरमा कसरी काम गर्ने भन्ने चिज चाहिँ हामी यो जानिसके पछाडि, हामी यो इलेक्ट्रिफिकेसन गर्न जानिसके पछाडि अनि गर्छौँ। ल आजलाई यति है। के छ सोध्नुपर्ने?
इन्स्टल भयो। इन्स्टल भए पछाडि त्यहाँ चाहिँ तिमीले फेरि अब त्यसलाई स्टार्ट गर्ने अटोक्याडलाई अब तिमीले यसो गर, तिम्रो त्यो क्र्याक भन्ने फोल्डर छ नि, क्र्याक भन्ने फोल्डर भित्र त्यहाँ एउटा डकुमेन्ट छ, टेक्स्ट डकुमेन्ट डट टीएक्सटी, इन्स्टल डट टीएक्सटी भन्ने। हो त्यसलाई डबल क्लिक गरेर खोल, त्यसलाई त्यहाँभित्र के लेखेको छ पढ त मलाई। हो अब तिमीले के गर्नु पर्यो, अटोक्याड खोल्नु पर्यो अनि त्यसपछि एक्टिभेट गर्नु पर्यो। गरिसक्यौ होला नि तिमीले हैन, तिमीले चाहिँ अनलाइन ऊहरु अफ गर्यौ हैन अघि। तिम्रो एन्टिभाइरस छ तिम्रो ल्यापटपमा? ओके, तिमीले चाहिँ के गर त भन्दा तिम्रो विन्डोज कति हो तिम्रो थाहा छ? विन्डोज 10 हो भने विन्डोज 10 मा चाहिँ तलपट्टि डिफेन्डर भन्ने हुन्छ, विन्डोज डिफेन्डर। त्यसलाई विन्डोज डिफेन्डरलाई अफ गर्ने, त्यहाँ तल सर्च विन्डोजमा जाएर विन्डोज डिफेन्डर हान त। विन्डोज डिफेन्ड सुरुमै आउँछ, विन्डोज टाइप गर्ने बित्तिकै विन्डोज डिफेन्डर फायरवाल विथ एडभान्स सेक्युरिटी भन्ने आउँछ, अनि त्यसलाई अफ गर्ने, डिसेबल गर्ने। यहाँ तिमीले त्यो सर्च गर्ने ठाउँमा तिमीले चाहिँ विन्डोज भनेर विन्डोज डिफेन्डर हान हैन, अनि तलपट्टि सेकेन्ड अप्सनमा आएको विन्डोज डिफेन्डरमा हानिसके पछाडि विन्डोज डिफेन्डर फायरवालमा जाऊ त। तिम्रो कन्ट्रोल तिम्रो कन्ट्रोल प्यानल भित्र पनि छ, त्यो कन्ट्रोल प्यानल भित्र पनि छ, अथवा विन्डोज डिफेन्डर फायरवालमा जाऊ अनि त्यहाँ चाहिँ तिमीले देख्छौ त्यहाँनेरि टर्न ऊ पनि हुन्छ त्यहाँ एउटा फायरवाल एन्ड नेटवर्क प्रोटेक्सन भन्ने पनि छ तिम्रो डाइरेक्ट अप्सन, त्यसमा गएर गर्दा पनि हुन्छ। त्यस पछाडि त्यो क्र्याक भित्र पनि, त्यो क्र्याक फाइल भित्र त्यहाँ पनि एउटा चाहिँ तिम्रो जिप फाइल होला हैन, छ क्र्याक भित्र जिप फाइल छ। हो क्र्याक डट आरएआर छ भने हो त्यसलाई पनि के गर्ने, उ गर्ने, त्यो गरिसके पछाडि है, त्यो हामीले त्यो फायरवालहरु ब्लक गरिसके पछाडि अफ गरिसके पछाडि त्यसलाई पनि एक्सट्र्याक्ट गर्ने, अनि त्यहाँ भित्र पनि डट एक्सई फाइल हुन्छ एउटा, त्योलाई राइट क्लिक त्यो टिप उल्ले गर के अरे पेनले टिपेको चिज चाहिँ राइट क्लिक अनि रन एज एडमिनिस्ट्रेटर ओपन गर्ने होइन, डबल क्लिक पनि गर्ने होइन, त्यसलाई रन एज एडमिनिस्ट्रेटर गर्ने। त्यहाँबाट चाहिँ तिम्रो एक्सजेन फोर्स भन्ने एउटा प्रोग्राम चाहिँ ठुलो आवाज निकालेर रन हुन्छ। तिमीले यो एक्टिभेट गर्ने अटोक्याड खोलिरहेको हुनुपर्छ त्यो बेलासम्म। अटोक्याडबाट एउटा चाहिँ कपी पेस्ट गर्ने अप्सन हुन्छ, तिमीले बुझिहाल्छौ, त्यहाँनेरि एउटा चाहिँ कपी पेस्ट गर भन्छ त्यसलाई, अनि यतापट्टिबाट कपी पेस्ट गरेर त्यहाँ गरिदिने, अनि प्याच भनेर त्यहाँ क्लिक गर्ने पछाडि त्यसले अटोमेटिकल्ली तिम्रो की जेनेरेट गरेर यतापट्टि अटोक्याडमा हालिदिन्छ, अटोमेटिकल्ली त्यसले हालिदिन्छ अनि गर्न सक्छौ। ट्राई गर सक्छ। हुन्छ हुन्छ ल ल।
ल भोलि आज र भोलि र पर्सि तिमीहरू ट्राई गर अनि हामी पर्सिको टाइम फिक्स गरौँ ल पर्सि 3 बजीतिरै गरौँ ल यति आजलाई